Happy birthday. Hi guys, good morning सबैलाई। अनि आज चाहिँ बाइ द वे टाइटल हेरेर थाहा पाइसक्नु भयो होला तपाईहरुलाई के छ आज भनेर हैन। सो आज तर पनि भनिदिन्छु सन्जयदीको बर्थडे हो। भेना उही दिनुस् न मिट मसला एउटा। ओ कसको लागि लगेको फेन्टा? ए मिट मसला दिन त। सो म चाहिँ मिट मसला लिन आएको हो। उयो गर्दैछ बाहिर चाहिँ चिकनहरु बनाउनु हुँदैछ। सो तपाईहरुलाई पनि देखाउँछु। म पनि आज बिजी छु गाइस। आज म पनि बिहान बिहानै उठेको नि त। बन्छ अरे ए यहाँ चाहिँ चिकन हुँदैछ। चिकन बनाउने चाहिँ काकी। हेलो भनिदिनु काकी। हेलो। यहाँ चाहिँ काकीले मिठो बनाउँछ। सेजल आगो माथि माथि आउँदै रहेछ ला हो भेना बनाउनुपर्छ। सेलले नि तेरो काम गर्यो। अब म चाहिँ यो गर्दै थिएँ काँक्रा काट्दै थिएँ काँक्राको अचारको लागि हैन गाइस। भेना लु ए भेना अरे सरी काकी लु मिट मसला चिल्ली पाउडर पनि चाहिन्थ्यो। ए उयो राखिदिनु भएको छ कि देबो खोलिदेऊ। अब उयो गर्नुपर्छ प्याज काँक्रा काट्नुपर्छ। ल गाइस हेर्दै गर्नुहोस्। अब काँक्रा साक्रा काट्नुपर्छ किनकि अब अहिले के भन्छ सन्जयदीको दोस्तहरूलाई खिलाउनुको लागि हेरे नि त हैन। अहिले 12 बजी कति 1 बजी लिनु आउँछ अरे सन्जयदी चाहिँ ड्युटीबाट। ड्युटीमा दोस्तहरूलाई खेलाउनुको लागि। सो त्यही लागि हामी भटाभट गरेर आज थाहा छ म छिटो उठेको त कति बजी उठेको भने त बिहानको 7 बजी उठेको। फाइनली गाइस हेर्नुहोस् चिकन पाकिन्छ कि। यी मेरो खिर चाहिँ यहाँ छ। खिर पनि पाकी मेरो। अब यसलाई निचार्नु पर्छ। सेजल 2 जना भएर निचार्नु पर्छ ल। सक्दिन यत्रो म एक्लै निचार्नु। काँक्राको चाहिँ निचार्नु पर्छ। पापड पनि अब काँक्राको अचार कस्तो लाग्यो तपाईहरुलाई? यो चाहिँ मैले बनाएको है गाइस। हाम्रो यहाँतिर चाहिँ यो काँक्राको अचार फेमस छ है गाइस। तपाईहरुतिर छ कि छैन हो। हाम्रो सन्जय दिदी आइपुगेछ। ह्यापी बर्थडे सन्जय दिदी। तर के गर्नु उयो छ नि त ह्यापी बर्थडे सन्जय दिदी। सन्जय अनि स्कुटी पनि आएको थाहै पाइन। आजको बर्थडे गले गाइस ड्रेसमा रहेछ। हिटलर दिले गिफ्ट ल्याइदियो क्या सन्जय दिदीलाई। ए मिठाई लिएर आइस। मेरो फेभरेट लड्डु गोपाल। फेभरेट लड्डु गोपाल। सेजल उयो हुन्छ खाली अरू चाहिँ नदेखाउनु त। यो थोप्रा हेरिराख गाइस। यो थोप्रा हेर्नु पाउँदैन। अब भोल्देनको यो थोप्रा भोल्देनको हेर्नु पाउँदैन। यहाँ हेरिराख्नुहोस् यो थोप्रा। यो थोप्रा भोल्देनको हेर्नु पाउँदैन नि। मेरो थोप्रा नदेखा हुन्छ कि खाली लजाउँछ। म त जसले मलाई नदेखा भन्छ नि म त्यसलाई देखाउँछु। म त जिद्दी केटी हो। खोइ मिठाई के ल्याइदिस् मिठाई? मैले हिजो भनेको थिएँ होइन मिठाई के ल्याउनु भने भ्लगमा। लु हिँड त भित्र लिएर खाम न। मन खान्छु कस्तो खानु मनपर्छ क्या उ हेर्नु न घिच्छु नि। यसको थोप्रा त गेट बन्द गर न। गाइस फेरि हामी चाहिँ निक्लेको। अब कहाँ निक्लेको भन्दाखेरि चाहिँ के ठुलो बोक्नु पर्दैन। म र मम चाहिँ निक्लेको। कहाँ निक्लेको भन्दाखेरि चाहिँ अब सन्जयदीको गिफ्ट लिनुको लागि। चाबी ल्याउनु नि स्कुटीको। चप्पल लाउँछु नि। म चाहिँ ट्र्याक लगाएँ हो टी सर्ट लगाएँ चल्दियो गाइस। बेसी मेकअप सेकअप गर्ने टाइम छैन मेरोमा। त्यसैले म गर्दिनँ हो। अब मिठाई त खायौँ होइन बर्थडे गिफ्ट पनि गाइस। अब एकैचोटि उयो जहाँ अब किन्छ सन्जयदीको लागि सामान होइन त्यही पुगेर देखाउँछु। किनकि अब बिचरा ममले फोन पक्रिनु सक्दैन नि त। सक्दैन होइन के झिजो लगाइराख्नु बाटो पनि चिनिहाल्छ। मार्केट भनेको कहाँ हो। सो हेर्दै गर्नुहोस्। बाई बाई गाइस। फाइनली गाइस हामीहरू मार्केट आइपुग्यौँ। अब यहाँ जाँदैछौँ। अब हेरौँ ममले के किनिन्छ हो। मार्केट आइपुग्यो। अघि त्यहाँ विशाल मेगामार्टमा गएको थियौँ पाएन। अनि मार्केटमा आउनु पर्यो। उयो भयो हेर्नु कस्तो पित्त भयो है। उयो भएर कपाल हेलमेटले यस्तो पारेको खासमा एक्चुअली कि नत्र भने यस्तो हुँदैन। अनि चाहिँ उयो पनि नलिआएछु मैले फेरि। तपाईँले ल्यायो टिस्यु पेपर? टिस्यु पेपर नल्याएर कस्तो बिजोक भयो नि पसिना। सनग्लास 100 रुपिस गोटाको सनग्लास है गाइस।
ठ्याप्पै फोन जोडिदिनु अरे वा इयरिङ्स यहाँ चाहिँ यो वाचहरू 100 रुपियाँ गोटाको स्लिपर्सहरू घर बसी हेर्दै गर गाइस ममलाई फेरि ब्यागै दिनु पर्यो अरे नि त फेसबुकमा हेरेको थियो अरे कि ब्याग अनि चाहिँ त्यस्तै ब्याग दिनु पर्यो अरे हो अनि अनलाइन मगाउनु सक्छु तर मैले नमगाइदिएको एकपल्ट फेरि पहिला पनि यस्तो भएको थियो नि त अनलाइन मगाएर चाहिँ नि कति 1500 को ब्याग हाउडै आएको थियो नि त अनि त्यो हाउडे जेपेटी एप्सबाट मगायो भने त्यस्तै हुन्छ गाइस ए भेटायो क्या यस्तै हो भगवान यो होला ए यो चाहिँ फोल्ड हुन्छ होला नि त फोल्ड भएर यत्रोबाट हुन्छ होला नि त होइन फाइनली ब्याग पनि किन्यो 280 रुपिसमा लु बोक्नुहोस् न त अहिले हजुर अब चाहिँ मैले स्लिपर्स किन्दिनँ न मलाई किन्दिनँ कस्तो दामी छ ऊ फाइनली हामीले लियौँ यो ब्याग पनि लियौँ हाम्रो लागि होइन ब्याग चाहिरहेको थियो अरे अनि यही ब्यागभित्र हालिरहेको छ मैले स्लिपर्स पनि किनेको छु क्या मजा आयो के किन्ने अरे अब क्या मजाको भएको छ हौ गाइस वेदर पनि हेर्नु न हौ अहिले वेदर उसले चाहिँ 1 विकसम्म चाहिँ वेदर दामी हुन्छ भनेको छ कि अनि त्यही भएर वेदर हिजो मन्डेदेखिको चाहिँ हिजो वेदर दामी छ नो हेलमेटदेखि पनि टोटो सोच स्कुटी थाहा भएन कहाँ रहेछ त्यहाँ हो ह्याङ्गी किन्नुहुन्छ अरे 30 रुपियाँ हो दुईटा लिनु न 50 रुपियाँ दिइहाल्नु न हुन्छ होइन दुईटा अङ्कल दिइहाल्नु दुईटा 50 रुपियाँ ल गाइस अब चाहिँ हामी फर्केको हो अनि अब एकैचोटि घर पुगेर देखाउँछु है गाइस बाई बाई त्यतिन्जेल हेर्दै गर्नुहोस् गाइस अब भरे चाहिँ हुन्छ हाम्रोमा घर पुगेर चाहिँ के किने त्यो देखाउँछु तपाईँहरूलाई होइन त्यसपछि चाहिँ स्कुल होइन उयो छ त्यसपछि चाहिँ के देखाउँछु भने त त्यसपछि चाहिँ एकैचोटि बेलुका साँझदेखि ह्याप्पी बर्थडेमा केक काटेको देखाउँछु बाई बाई गाइस फाइनली घर आइपुग्यौँ गाइस तर हेर्नु न पानी पर्दैछ यी ला देख्दैन रहेछ क्याप्चरै भएन रहेछ पानी परेको ला देखेन रहेछ हल्का पानी पर्दैछ यी हामी त भिज्यौँ नि हेर्नु त मेरो टी सर्ट ट्र्याक हेर्नु मेरो नयाँ टी सर्ट लगाएर गएको थियो भिज्यो मलाई त टी सर्टको माया लागेको साँच्ची भनेको गाइस हेर्नु म त टी सर्टको माया लागेको किन भन्नु त ला मेरो नयाँ टी सर्ट त्यो पनि व्हाइट आज ओपनिङ गरेको थियो के हुन्छ होला यहाँ स्लिपर्स पनि धोएर गएको थियो फाइनली नयाँ आयो नयाँ किनिदियो ममले मम कस्तो खुसी लाग्दैछ पैसा तुरेर के भयो अरे म के हुँदैछु अरे गाइस कपडा पनि चेन्ज गरेँ कपडा चेन्ज गरेर टी सर्ट मात्रै गरेँ किनकि टी सर्ट भिजिसकेको थियो नि त होइन अनि देखाउँछु तपाईँहरूलाई के किने भनेर मैले यो चाहिँ कहिलेको ओल्ड फेसन हो तर पनि मैले किनेको होइन कति 350 मा किने 300 मा आइदियो दिएन हो 350 मा किने किनकि मलाई यसरी मार्केटहरू जाँदाखेरि लाउनु चाहिन्छ त मेरो खालि जहिले पनि तपाईँहरूले याद गरिराख्नु भएको थियो होला मैले जहिले पनि त्यो व्हाइट मात्रै पेली बसेको थिएँ होइन अब चाहिँ फाइनली नयाँ किने अब चाहिँ यो पेल्छु लगाइ अनि यो मेरो हेर्नुभयो अनि सन्ध्यादीलाई चाहिँ फोटो क्लिक गरेर पठाएको थिएँ अनि सन्ध्यादीले चाहिँ यो बोला भन्नुभयो होइन यो मन पर्यो भन्यो अनि यो ममले किनिदिनु भएको सन्ध्यादीलाई हो मलाई पनि ममले किनिदिएको म नि हरामी छु नि कहाँ मान्छु सन्ध्याको ब्याग पनि देखिहाल्नु भयो ब्याग पनि देखाउँदिनँ होइन हाम्रो पनि देखिहाल्नु भयो ब्याग पनि अनि मैले सन्ध्यादीलाई यो वालेट किनिदिएको क्लासिक एन्ड मोडर्न अरे यो चाहिँ यस्तोवाला रहेछ त्यो मिनिसोबाट ल्याएको मैले किन भन्दा हामी मिनिसो पनि आयो नि त यता आएर कसमस आयो नि त होइन कसमस आएको चाहिँ तपाईँहरूलाई देखाएन अब कहाँ लामो भ्लग हुन्छ भनेर मैले देखाएन अहिले भरे त्यसै त केक सेक काट्छ होइन लामो भ्लग हुन्छ भने मैले देखाइनँ सो यति नै हो गाइस यो चाहिँ मेरो थ्रुबाट अब म केक लगाइदिन्छु होइन भइगयो पैसा नि थिएन गाइस कहाँबाट अरूलाई सपोर्ट मागिकन म्यानेज गरेको भन्छ अरे ल गाइस हेर्दै गर्नुहोस् अब होइन ल अहिले भरे भेटौँ है गाइस बाई बाई हेलो गाइस फाइनली हामीहरू
तिहार भएर पनि हेर्नुहोस् कहाँ आइपुग्यो बर्थडे घरमा काट्छ भने तर हामीले घरमा केक काटिनौँ सो हामी चाहिँ सबैजना डिनरमा आएको छौँ यहाँ हेर्नुहोस् श्रीतेश चुटकुदी बेबो जङ्गली बेबा देखाइहाल्यो सेजलले मम बर्थडे गर्ल हो बर्थडे गर्ल अजय यता हेर्देऊ आफ्टर लङ टाइम बाद अजय मेरो भ्लगमा छ गाइज अजय लास्ट टाइम मेरो बर्थडेमा थियो प्लानेट यो चाहिँ कसमसको अपोजिट कसमस उयो छ यहाँ चाहिँ प्लानेट छ देख्नुभयो होइन सो हामीहरू चाहिँ अब भित्र गएको होइन खोइ बेना ओ हिटलर दिदी आमा उता फेरि लौ ऊ हेर न आज त उसको टोनै चेन्ज भइरहेछ यहाँ भेना हो टोनै चेन्ज भइरहेछ सेजलको त लौ पढाउनु अन गरौँ न मेरो आउटफिट देखाइदेऊ न यसो नानाको आउटफिट हेरे हो हेर्नुहोस् भयो यो फ्यान वा मिठो आएर छ द प्लानेट मल फाइनली हामी कैदी किचन यो कसले लगाउँछ ए सन्ध्या लगाउँछस् सन्ध्यालाई लगाइदिउँ ल हिटरतिर हतकेडी लगाइकन खानु ल वाह दामी रहेछ यस्तो रहेछ गाइस जेल रहेछ त्यही भएर त यसको नाम पनि कैदी किचन रहेको रहेछ ठिकै छ नामको अनुसार चाहिँ सो अब हामी पनि 11 जना छौँ अब कहाँ बस्ने आई गेस त्यो दिन्छ होला हामीलाई ठुलो के अरे कुत्ते कमीने मेरा सूप पी जाऊंगा अरे कुत्ते कमीने मेरा सूप पी जाऊंगा अरे हो वाह चक्की पिसिङ अरे उ हेर्नु न फोटो खिच्दै भनेको एक्सक्युज मी हामीले केक ल्याएको छौँ यहाँ काट्नु पाउँछौँ ओके सो मेनु आइपुग्यो अब हेरौँ आजको स्पेसल के छ अरे लोफ्टर छ अरे आमामा यिनीहरूको हेर्नु न फोटो सेसन हुँदैछ पुरा यहाँ हेर्नु न झन् भेना र ऊ हिटलर दिदी त हेर्दैौ न हिटलर दिदी चाहिँ कैदी भेना चाहिँ पुलिस हेर ऊ यहाँ फेरि ऊ हेर्नु सबै अनन्द श्रीतेश यो खोल्ने साथ सो फाइनली केक पनि आइसक्यो गाइस सन्ध्या दिदीको Happy birthday dear Sandhya di Happy birthday to you फाइनली केक पनि काटे सन्ध्या दिदीले अब चाहिँ ममलाई खिलाउनु हुन्छ हो सबभन्दा ठुलो चाहिँ मम हुन्छ गाइस to you Happy birthday to you धेरै धेरै कङ्ग्रेचुलेसन सन्ध्या दिदीलाई 30 इयर्स ओल्ड भएकोमा यहाँ चाहिँ बर्थडे गर्लले के भन्नु आँटेको छ अरे होइन सोलु बर्थडे गर्ल भनिदिनुहोस् थ्याङ्क यू सो मच मम्मी धेरै धेरै धन्यवाद तपाईँले यो पार्टी दिनुभयो हजुर यो बर्थडे बहिनीलाई पनि यो बर्थडे ट्रिट दिने चाहिँ मम हो नि त गाइस सितेशले पनि खाइसकेछ हो अनन्त भेना चाहिँ खाँदैछ ऊ अनन्त खै नुडल्स केलाउँदैछ के ढिलो यता भेना मम्मीहरू पनि खानुहुँदैछ वाउ टी सर्ट कोलाई खानु मन पर्यो कमेन्ट गरेर भन्नुहोस् त सिजलिङ ब्राउनी आइसक्रिम कस्तो दामी हेर्दै मिठो काम गाइस पान पनि दिँदै रहेछ लास्टमा चाहिँ विदाउट सुपारी हो केही छैन ए हो खानुभयो तपाईँले सुपारी छैन कस्तो रुड भयो ल दिन्छौ चेरी मलाई मनपर्छ मेरो ओके